ओके सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। यो चाहिँ हाम्रो नेक्स्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। फर्स्ट भ्लग यो च्यानलको। अब चाहिँ यो च्यानलमा चाहिँ मैले चाहिँ भ्लगहरू अपलोड गर्ने गर्छु भनेको छु। भ्लग भन्दा पनि हाम्रो बिहाइन्ड द सिनहरू यस्तो कस्तैहरू। सो एज यु क्यान सी अब मेरो यो ड्रेसअप देखेर, यो क्याप देखेर, यो जुल्पी देखेर चाहिँ हजुरहरूले केही नोटिस गर्नुभयो भने अब हाम्रो भिडियो चाहिँ भन्नु टाइम चाहिँ 7 PM मा चाहिँ यसमा भिडियो आउँछ। 6 PM मा चाहिँ हाम्रो गेमिङ च्यानलमा आउँछ है। त्यो च्यानल त गेमिङ होइन तर गेमिङकै भिडियो आउँछ हैन। सो गाइज अनि हाम्रो भिडियो चाहिँ रेकर्ड गरिसकेको छु मैले। भिडियो केही राम्रो छैन। अब अलिकति टाइम पास गर्नको लागि हजुरहरूले हेर्नुहुन्छ भने चाहिँ गएर हेरिदिनु होला गाइज। नत्र अब मेरो स्टियरिङ औडा बिग्रिया अब भन्नाले नै आजै सेट गरे हो समथिङ तर अनि हाम्रो उस पनि चले हैन। ब्रेक एक्सिलेटर पनि यस्तो थिच्न परे भन्ने कुरो मलाई मात्र थाहा छ। अनि के भन्छन् अरू के बाँकी थियो नि एकैचोटि सिधाइदिउँ मन रकेर भिडियो सिद्धिन्थ्यो त्यसपछि अरू खाइ अब अलिकति एडजस्ट गर्न परिन्छ। मैले ब्याकग्राउन्डमा हजुरलाई देखाइहाल्छु हैन। सो गाइजहरू त्योहरू मैले बत्ती बाल्दा देखाएँ हैन। स्टियरिङ त सबै काम गरे घरिघरि के बाहा भन्ने कुरो थाहा हैन। यो एक्सिलेटरलाई चाहिँ यो ब्रेक त राम्रै काम गरे हैन। एक्सिलेटरलाई चाहिँ दर दबाउनु पर्यो किन हो आई डोन्ट नो। अनि यहाँ भित्रको काम पनि अलिअलि बिग्रिया। यो रोटेट हुँदा नि यो हेर्नु न यो पुरै पाइपमै रोटेट भयो अनि यसलाई धकेल्या यस्तो भइछ है। त्यही भएर अलिकति यसलाई पनि मिलाउनु पर्ने छ। यस्तरी माथि भयो त्यही भएर झ्याक्ल्याङ बाहा त्यही भएर हैन। यसलाई पनि मिलाउन पर्ने छ है। अनि अरू यति नै रहेको छ हाम्रो। अरू भन्ने कुरो यहाँ ट्याक्क यानको ब्याच छ गाइज, नवीन भ्लग्स 111 समथिङ। ओके लेट्स गो। यस्तरी खेल्नको लागि चाहिँ बबाल मजा हुन्छ है। सो ओके गाइज अरू ओभरअल केही नै छैन। यस्तै हो हाम्रो भ्लग भन्ने पनि यस्तै हो। च्यानल गेमिङ च्यानल भनेको पनि यस्तै हो। सिनेमेटिक हेर्नु है त गाइज, सिनेमेटिक बत्तीको सिनेमेटिक गाइज, हाम्रो चाँदको सिनेमेटिक। अनि धेरैले चाहिँ धागो कसरी राख्ने हुना थियो मैले त्यसको बारेमा पनि बताइसकेको थिएँ। अब तर पनि यसो अझै खेप देखाइदिन्छु। रोटेट गर्ने हो क्या, झ्याम रोटेट गर्ने हो। कसरी काम गरे नि गाइज त्यसै गरी रोटेट गर्ने। तर यो माथि पाइपमा रोटेट भए त्यही बिग्रिया। अरू यहाँ एउटा बेरिङ छ हैन गाइज। बेरिङ हाल्न खोजेको छु मैले तर कसरी हाल्ने हो थाहा छैन। यहाँ चाहिँ एउटा बेरिङ रहेको छ एज यु क्यान सी गाइज। यो बेरिङ छ उयो जाम भएछ होइन चले बेरिङ चाहिँ चले है। बेरिङ हाल्ने हो भने स्टियरिङ यस्तो स्मुथ हुन्थ्यो। डबल बेरिङ छ मसँग है। सो गाइज रोकम है दोस्तीहरू। दोस्तो अर्को बेरिङ कता गएछ थाहा भएन लगाइछ। बेरिङ यो कतै फिट गर्न पाउने हो भने स्टियरिङ हाम्रो मक्खन हुन्थ्यो तर यसलाई पनि बनाउन मिल्छ मक्खन हैन। यहाँ हो यो पाइपको ठाउँमा ट्याक्क यो राखिदिने। यहाँ एउटा यस्तै नट बोल्ट राखिदिएर टाइट गरेर यसलाई बनाउन मिल्छ। हाम्रो पेडल चाहिँ यस्तो रहेको छ है त गाइजहरु, यस्तो रहेको छ। हजुरले यो तेल सनफ्लावरको यस्तो तेलको चाहिँ पाउनु हो भने ठ्याक्क यो बीच पार्ट हुन्छ नि यस्तो यो रोटेट वाला पार्ट त्यो चाहिँ यस्तरी थिचिने चाहिँ गराउनु होला गाइज। यस्तो थिचिने यस्तो हुन्छ नि। मेरो चाहिँ कसरी छ भने यस्तरी किबोर्ड रहेको छ अनि यस्तरी लाग्छ कि ब्रेक यस्तरी लाग्छ गाइज। अब अरू त्यही नै रहेको छ। अब यसलाई हल्का मोडिफाइड गर्न पर्ने भन्दा पनि यसलाई यस्तो स्मुथ चल्ने चाहिँ बनाउनु पर्यो क्या। तर त भएको छैन के। प्रब्लम आइछ दरडी है। यहाँ के आइछ है मास कि झोल। अब सबभन्दा प्रब्लम मलाई यो भए मैले यस्तो छड्के स्टियरिङ बनाएँ सिधा हुँदा केही थिएन, टेन्सन थिएन। सिधा हुँदा यहाँ थियो के यस्तरी थियो के छड्के हुँदा अहिले यस्तो भएको छ के हैन। रियल गाडीको स्टियरिङ जस्तो त्यो हुँदा चाहिँ अलिकति दुःख भइरहेछ मलाई। अरू त्यही नै रहेको छ गाइजहरु। अनि यसलाई चाहिँ सल्भ गर्न पर्ने छ। मेरो आफै यस्तरी म मिस पाउन लाग्यो फेरि हैन। सो गाइस फेरि प्रब्लम भयो यार। यहाँ
यो राख्छु भनेर निकालेको तँ चाहिँ झर्दिरहेर पछाडिको गुल्ट्यो यहाँ गई भुत्किराख्यो यहाँको चाहिँ यहाँ आयो है यति थियो भने चाहिँ यहाँ भिडियोमा पो कस्तो राम्रो देखिन्छ र नि केही प्रब्लमहरू हुन्न रियालिटी अब यो च्यानलमा पाउनुहुन्छ कि हजुरहरूले अब यो रियालिटी चाहिँ त्यही भएर यो च्यानल बनाएको मैले चाहिँ है अब यसलाई चाहिँ अब यसमा यो राख्न पर्ने हुन्छ त्यसपछि मैले देखाउँछु है त गाइजहरू सो दोस्तहरू हाम्रो प्रब्लम सल्भ भइसकेको छ एज यु क्यान सी पाइपै फेडिदिन पर्यो अब चाहिँ हाम्रो अब अहिलेको पाइप कहाँ गयो यो थियो भने अहिलेको पाइप यो थियो भने अहिले चाहिँ सानोवाला गयो अनि ठुलोवाला दाउरो आयो सो अहिले चाहिँ एकदम बेटर भयो है त एक्सपिरियन्स एकदम बेटर तर स्टियरिङ सिधा भएन नि किन भएन यो मिलाउन मिल्छ अहिले चाहिँ हेर्नु है यस्तो फुनुनुनुनु फुनुनुनुनुनु फुनुनुनुनु ए सररर यस्तो हो नि त अहिले फेरि सक्दैन नि फेरि गाइज है सो गाइज यहाँसम्म भिडियो हेर्नुभएको छ भने यो च्यानललाई पनि यसो सब्सक्राइब गरिदिनु होला अब भन्नुपर्ने यही नै रहेको छ सक्यो सब्सक्राइब गरिहाल्नु भयो अब 100 सब्सक्राइबरको टार्गेट छ फर्स्टमा चाहिँ है 61 चाहिँ पुगिसकेको छ केरी पुग्यो आई डोन्ट नो मैले हेरेकै दिने अचानक हेरेको 61 यार कति 30-40 थियो भिडियो त हालेको थिएन सर्ट्समा अलिअलि हालेको थिएँ है सो डोन्ट फर्गेट टु सब्सक्राइब गाइज त्यही हो ल अझै हल्का प्रब्लम रहेछ यसमा स्टियरिङ इस्यु रहेछ हल्का यो एडजस्ट गर्न फेरि इजी छ गाइज एज यु क्यान सी माथि हेर्नु होला हजुरहरूले यो एडजस्ट हुँदैछ अझै एडजस्ट अझै यति भयो भने सेन्टर भयो ल यता टर्न गऱ्यो भने यति हुन्छ यता टर्न गऱ्यो भने ल अलिकति यो सिटिङ पोजिसन पनि मिल्यो छैन अहिलेको सो म बाहिर गएर चाहिँ देखाइदिन्छु हाम्रो कस्तो रहेको छ त हाम्रो स्टियरिङ विलको सेटअप सो गाइस यस्तो छ यहाँ कुर्सी छ स्टियरिङ छ यहाँ चाहिँ हाम्रो मोबाइल राख्ने छ है त बाहिर पानी आएको छ दररी पानी आइरहेछ गाइस दररी आएन तर नर्मल आइरहेको पानी सो गाइस बत्ती बोलेछ है ओके लेन्स चेक गर्नु होला गाइस लेन्स एकदम राम्रो छ कि हाहा थ्याङ्क यू सो मच फर वाचिङ गाइस एन्ड स्विट एन्ड सर्ट भिडियो फेरि नेक्स्ट टाइम केही बनाइएछ भने नयाँ अपडेटहरू आउला है अब भिडियो चाहिँ कहिले आउँछ थाहा छैन यो यति जाँगर चाहिँ गरे आयो मैले सो गाइस म एकदम जाँगरिलो छु हजुरले मलाई चाहिँ नर्मल काडक्स नर्मल पिपल चाहिँ नसम्झिनु होला गाइस अब गेमिङ भिडियो हेर्नुभएको छैन भने हेर्नु होला मैले खास किन भनेको छु यो भन्न नपर्ने हो यो भिडियो चाहिँ हेर्नु होला Thank you so much for watching guys and love you all. Take care. Don't forget to subscribe. Bye bye. See you soon guys.